आदरणीय दर्शकबिन नमस्ते, तपाईलाई स्वागत छ यो अनलाइन खबरको ओके सेलिब्रिटी शो। र ओके सेलिब्रिटी शोमा हामी नेपाली फिल्म इन्डस्ट्रीका कलाकार, निर्देशक, निर्मातासँग कुराकानी गर्छौँ। र आज अलिकति मलाई यो इन्टरभ्यू गरिरहँदाखेरि चाहिँ अलिकति धर्म सङ्कट परेको अवस्था हो, किनकि जो व्यक्तिलाई हामीले लामो समयसम्म पढ्यौँ, देख्यौँ, हुर्क्यौँ, त्यसपछि गएर उहाँबाट जर्नालिजमका धेरै कुराहरू सिक्यौँ, उहाँलाई आज मैले डिरेक्टरको रूपमा इन्टरभ्यू गर्नु परिरहेको छ। त्यस कारणले गर्दा अलिकति मलाई धर्म सङ्कट छ इन्टरभ्यू कस्तो हुन्छ भने, तर पनि आई विल ट्राई। मसँग हुनुहुन्छ चलचित्र सुश्री सम्पत्तिका डिरेक्टर सुब्रत राज आचार्य, जसको फिल्म मक्सिर 28 गते भएर रिलिज हुँदैछ। सुब्रत दाइ नमस्ते। तपाईँसँग इन्टरभ्यू गर्न भन्ने बित्तिकै मलाई चाहिँ हल्का धर्म सङ्कट भइरहेको छ कि के सोधौँ भनेर। यसो गरौँ, आज उल्टो गरौँ न, तपाईँ सुन्नुहुन्छ म सोध्छु विजय। ओके, पहिला फिल्मको कुरा सकौँ अनि सोधौँला होइन। पत्रकारिता गर्दा गर्दै कपाल फुल्यो कि सिनेमा डिरेक्सन गर्न थालेपछि कपाल फुल्यो? यो एउटा हिन्दी फिल्मको एउटा डायलग छ नि, ए बाल मैले यु कि थुप में सफेद नै कि है जानी टाइपको। यो अनुभवले वास्तवमा होइन, यो अनुभव चाहिँले चाहिँ कपाल फुल्दो रहेछ। र कपाल फुल्नलाई चाहिँ मैले त्यो उपलब्धि चाहिँ मानेको होइन, कपाल फुल्नु राम्रो पनि मान्दिनँ म, छिटो बुढो देखिन्छ। तर कपाल फुलेर मैले सुश्री सम्पत्तिको सुटिङ पछिसम्म पनि कपालमा म नेचुरली छोड्नु, कपाल कालो छोड्नु लाउनुपर्छ भनेर कपाल कालो पनि लगाएँ, विभिन्न रङहरू पनि लगाएँ, दारी जुङ्गा पनि चिट च्याट्ट पारेर अमेरिकानै भएर पनि हिँडेँ, अझ अमेरिकान नभनौँ अनमोल केसी भएर नि हिँडेँ होइन। तर पछि आएर मलाई बिचमा मैले कपाल बिच फुर्सद भएन, एडिटिङ यता उति कामहरूले गर्दा फुर्सद भएन, बिच म्युजिक भिडियोहरू पनि धेरै गर्न थालेँ, फुर्सद भएपछि कपाल दारी दुई चार दिन दारी किन्न पाएको थिएँ, कपाल अलिअलि राम्रो राम्रो देखिन थालेँ कि, यो लुक्स साथीभाइहरूले यो लुक्स राम्रो चाहिँ पाल्दैछौ भन्न थालेँ, घरमा पनि मलाई स्वीकृति भयो होइन। मेरो छोरीलाई चाहिँ कपाल पाले दारी पालेको मन पर्दैन कि, उसले चाहिँ अनि बाबा राम्रो देखाएको छ भनेपछि मैले ग्रिन सिग्नल पाएँ, कपाल पाल्न थालेँ, अहिले सबैले एप्रिसिएट गर्नुभएको छ, डिरेक्टर लुक्स देखाएको छ भन्नुभएको छ, ढुक्क छु। तर डिरेक्टर हुनको लागि चाहिँ हल्का कपाल फुलाउनै पर्ने होइन, यो फुलेको यो फुलाएको होइन, फुलाएको भए चाहिँ त्यो कलर लगाएर आजभोलि फेसन पनि छ, तपाईँलाई पनि कपाल फुलाएर फुलाएको गुटो गेटो गर्नु अहिले सलुन जानुहोस् फुलाएको भनिन्छ, त्यो चाहिँ फुलेको भएको भएर मलाई त्यो फुलाएको भन्न मिल्दैन। ओके, सुश्री सम्पत्तिमै फर्क्यौँ हामी होइन, तपाईँले अधकट्टी बनाइसकेपछि यो सिनेमाको लागि केही टाइम लिनुभयो? धेरै टाइम लिएँ मैले अधकट्टीको बेलामा, जब मलाई अलिकति प्रकृतिदेखि लिएर राजनीति सुले समेत दुःख दियो, जस्तो भुइँचालो गयो त्यही वर्ष नाकाबन्दी लाग्यो, मैले फेड अप भएको थिएँ वास्तवमा भन्दाखेरि, त्यो बेला मलाई अलिकति निराशा पनि लागेको थियो, पहिलो गाँसमै ढुङ्गा भने जस्तो यो के गर्छन् भगवान्ले मेरो लागि भन्ने टाइपको मलाई आएको थियो, म मिडियामा रमाइ पनि रहेको थिएँ, म्युजिक भिडियोजहरू चाहिँ मैले छोडिरहेको थिएन, किन एकदम रमाइलो लाग्छ सुटिङ गरिरहनु, अनि अरूको सुटिङहरूमा जाने ओर्ने हेर्ने ओर्ने काम छ, त्यो सिक्ने काम प्रक्रिया चाहिँ चलिरहेको थियो, टाढा चाहिँ भएको थिइनँ तर सब्जेक्ट खोजिरहेको थिएँ। अलिकति बोलौँ है, म के अरे मनोरञ्जन भन्ने एउटा सिनेमा बनाउँछु भनेर न्युज पनि हालेको थिएँ, सायद तपाईँले पनि हाल्नु भएको, मनोरञ्जन भन्ने सिनेमा गर्छु भने पोखराको एउटा हाम्रो डिसिनी एवार्ड हुँदाखेरि मैले त्यो भने पनि थिएँ, अनि त्यही मनोरञ्जन भन्ने सिनेमा चाहिँ बन्ने क्रममा बिचमा नबन्ने जस्तो भयो, प्रड्युसर साथीहरूबाट चाहिँ अहिले नगरौँ भन्ने कुरा भइसके पछाडि स्क्रिप्ट लगभग तयार भइसक्यो, अभिमन्युले एउटा लाइनअप गरिसकेको थियो, अभिमन्यु निरवि हाम्रो स्क्रिप्ट राइटर, अनि त्यसलाई नै अलिकति मैले यसो सोचेँ अब यतिकै हुन्छ राखिरहेको थिएँ, रमेश तोइना जो पहिला हामी तिन भाइ हाँसी तो एक फेर अनि अर्जुन देव जस्ता फिल्महरू पछि आएर आदिबाट जस्ता सिनेमाहरूको निर्माता, उहाँ पछि आएर मसँग एक दिन फेसबुकमा उहाँले म बसिरहेको थिएँ अफिसमै मलाई पठाउनु भयो म्यासेज, एकचोटि भेटौँ न डाइरेक्टर साहब भन्नुभयो, नर्मली त्यसपछि डाइरेक्टर साहब भनेर बोलाउनु नै कम सुनिरहेको थिएँ कि, अधकट्टीको चाहिँ सुब्रत दाई अथवा सुब्रतजी भन्ने खालको सुनिरहेको थिएँ, डाइरेक्टर साहब भने चाहिँ पक्कै नि केही कुरो छ भने तपाईँ एकचोटि भेटौँ न भनेर बानेश्वरमा बोलाउनु भयो, बानेश्वरबाट क्याफेमा बसेर तपाईँले सिनेमा गर्नु पऱ्यो भन्नुभयो, कन्सेप्ट सुनाउनुहोस् भन्नुहुन्छ एकैचोटि, अब म के अलमल्न परेँ किन म त आफ्नो काममै रमाइरहेको थिएँ, सिनेमा यति बेला तत्कालै गरिहाल्छु भन्ने थिएन, अनि मनोरञ्जनको कन्सेप्ट सुनाइदिएँ उहाँले, रमाइलो मान्नुभयो, अनि उहाँले चाहिँ एउटा सर्त के राख्नु भने यो सिनेमामा यो एउटा गीत चाहिँ हाल्नै पर्छ है, सुरेश अधिकारी दाई पनि साथमै हुनुहुन्थ्यो त्यो बेलामा, कुन गीत थियो त्यो? हुकुम बक्सिस, हुकुम बक्सिस। ओके, अनि उहाँले त्यो सुख हुकुम बक्सिस पनि कस्तो थियो भने शब्द थियो अनि त्यसको त्यो हार्मोनियममा ट्युनिङ गरेको थियो नि, रोटपा बक्सिस कि मलाई त्यो खालको त्यो ट्युनिङ चाहिँ सुन्नुहरू भयो, हार्मोनियममा गरेर त्यो रेकर्ड गरेर ल्याउनु भएको छ, मलाई सुने गीत त मिठै मिठै छ, अनि कहाँ राख्नु तपाईँ गीत
त्यसमा 24 घन्टा सोचेँ स्क्रिप्टलाई पल्टाएँ दायाँ म यताउति हेरेँ किनभने त्यो स्क्रिप्टको लाइनअप थियो स्क्रिप्ट फुल स्क्रिप्ट थिएन अनि यो सिचुएसनमा केटाहरू यो ठाउँमा पुगेर यो गीत गाउन सक्छन् है भन्ने टुङ्गो भएपछि भोलिपल्ट उहाँले यस्तो यस्तो सुन्न सक्छ भने ल त्यसमा सुरु गरौँ भनेर गीत रेकर्डिङबाटै सिनेमाको काम सुरु गरियो भनेपछि के मनोरञ्जनको कथा चेन्ज अलिअलि चेन्ज गरेर फिल्म बनाएको छ सम्म धेरै नै चेन्ज भएको छ ए ओके मनोरञ्जन एउटा अर्को किसिमको प्याटर्नको बनिसकेको थियो क्यारेक्टर लगभग त्यसमा मलाई एउटा अर्को डर पनि भयो कि मैले मनोरञ्जन टाइटल राख्नुको पछाडि अहिले भन्दा फरक पर्दैन सायद यो टाइटलमा पछि राखिदिनु पनि होला कसैलाई चाहिन्छ भने मलाई भन्नुभयो भने डर त छैन डर त गरे पनि छैन गर्नुभयो हुन्छ होइन ढुक्कसँग मनोरञ्जन भन्ने टाइटल चाहिँ मैले मन र रञ्जन भन्ने दुइटा क्यारेक्टरलाई सोचेँ मनोरञ्जन अथवा मन बहादुर हुन सक्थ्यो अथवा मन राजा हुन सक्थ्यो जे पनि हुन्थ्यो मनोरञ्जन भनेर त्यसरी राखेको थिएँ अनि रञ्जन त मेरोमा रञ्जन क्यारेक्टर अहिले पनि छ अनि मनोरञ्जन भन्ने क्यारेक्टर गर्दा त्यो दुइटा क्यारेक्टर पछि यसो हेरेको धेरै अगाडि आइपिएलको धेरै वर्ष अगाडि आइपिएल भर्खर भर्खर अलिकति हाइप हुँदाखेरि त्यति बेला टिभीमा एड बनाइरहेछ कि मनोरञ्जन भनेर बोलाउने होइन अनि अब चलो मनोरञ्जन के भनेर त्यस्तो खालको के भनेर मनोरञ्जन जोडेर बनाइरहेछ अब मलाई भोलि पर्सि मैले आफै पनि मिडिया कर्मी होइन भोलि पर्सि मैले त्यो हालेँ भने भोलि ए साथीहरूले मलाई ए सुब्रत यसबाट निकालेछ यहाँबाट निकालेछ भन्ने आउँछ होस् त्यसमा गएर त्यो टाइटल राख्दैन त्यो राख्दैन राखिनँ र श्री सम्पत्ति एउटा मिठो टाइटल पाएँ अनि यसलाई अगाडि बढाएँ तपाईँलाई अहिले सिनेमा डिरेक्सन गरेर अब रिलिजको दिन आउँदै गर्दाखेरि नि डर केमा छ दर्शकले सिनेमा कस्तो भन्नान् भन्ने कुरामा डर छ कि म जर्नलिजम गरेर आएको मान्छे अब मलाई चाहिँ ती जर्नलिस्ट साथीहरू वा ती फिल्मी कर्मी जसको बारेमा मैले कुनै बेला बहुत खेद गर्ने तिनले केही भन्नान् भने डर छ डर बढी केमा हुँदो रहेछ एउटा पत्रकार डिरेक्टर भन्दाखेरि चाहिँ मलाई डर चाहिँ पछिल्लो पटक चाहिँ डर चाहिँ केमा लागिरहेको थियो भने सिनेमाको सब्जेक्टले म सिनेमा भोलि चल्छ यसले करोड क्लबमा छिर्छ 2 करोड क्लबमा छिर्छ भन्ने मलाई त्यो मैले आश गरेर सिनेमा बनाएको होइन केक काट्न हतार छ होइन त्यो केक काट्न मलाई हतार छैन केक खाइरहेकै हुन्छु अनि त्यो मलाई हतार छैन सिनेमाको कन्टेन्ट लिएर सिनेमाको जुन बहावले सिनेमाको सिट टिकट लिएर जुन 200, 250, 150 को टिकट काटिसकेपछि सिनेमा हलमा छिरिसकेका हाम्रा जुन दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई सिटमा बाँध्न सक्छ सक्दैन वा मेरा साथीहरू वा मलाई भनौँ मेरो क्रिटिक्स गर्न खोज्ने साथीहरू उहाँले सिनेमा हेरिसकेपछि उहाँहरूलाई पनि अलिकति बाँधेर केही दृश्यहरूले उहाँलाई इन्टरटेन गराउँछ गराउँदैन त्यो मात्र डर हो मलाई किनभने त्यो मलाई त्यो भोलि क्रिटिक्स कस्तो आउला साथीभाइले के भन्न म तयार छु त्यसको लागि किनभने म एउटा लङ वे टुको मलाई यति मात्र यो यहाँ मात्र पुगेर स्टप हुनु छैन यो सिनेमाले जस्तो सुकै प्रतिक्रिया आए पनि जे आए पनि म अर्को सिनेमा स्योर गर्छु तपाईँले सिनेमामा टाइटल जुन छ फिल्मको नाम त्यसमा हाम्रो साराजीलाई लिनुभएको छ होइन तपाईँले धेरै नायिकाहरूको समाचार लेख्नुभयो अझ धेरै नायिकाहरूसँग सङ्गत गर्नुभयो त्यो फेजबाट साराजी अहिले नेपाली फिल्म इन्डस्ट्रीमा उदाउँदै गरेको नायिका होइन त्यो फेजमा आउँदाखेरि साराजीमा चाहिँ तपाईँले के पाउनुभयो क्या नयाँ कुरा जुन चाहिँ तपाईँले लङ टाइम यति धेरैको समाचार लेख्नुभयो जुन कुरो पाउनु भएको थियो उहाँमा के गुण छ अहिले नायिका सारा एउटा मलाई इनोसेन्ट फेज चाहिएको थियो एकदम यो सिरियो क्यारेक्टरमा अलिकति रिच फ्यामिलीको एउटा इनोसेन्ट फेस भएको केटी सोझी मायालु अनुहार थिए यसरी भन्दाखेरि त्यो रूप मैले उनमा पाएँ अब यसको पनि एउटा घटना नै छ हरेक कुराको कथा हुन्छ भने हाम्रो सारालाई चाहिँ मलाई बिचमा एउटा साप्ताहिकमा काम गर्दाखेरि फोटोसुटका क्रममा भेटाएँ त्यो बेला अलिक चबी खालको मोटी मोटी पुकुली पुकुली खालको त्यो पिजडा ब्याक अगेनको लगत्तै अनि त्यस्तो खालको देखाएको थिएँ किनभने त्यसमा उनले मम्मीको क्यारेक्टर गरेको थियो सायद होइन अनि सायद त्यसको लागि त्यो गेटअप गरेको थियो होला अलि आफूलाई मोट वेट पनि गेन गरेर तर मलाई सुशील पौडेल हाम्रो साथी हुनुहुन्छ पत्रकार साथी कान्तिपुर अहिले प्रसादको लेखा अनि सुशीलले चाहिँ दाइ तपाईँ यो रोलमा चाहिँ सुशीललाई स्टोरी थाहा भनेको थिएँ मैले दाइ यो रोलमा तपाईँले सारालाई एकचोटि बुझ्नु त सारा सुहाउँछ जस्तो लाग्यो मलाई उसले बिचमा कतै भेटेर रहेछ हुन्छ भनेर साराले भेटेँ मलाई वास्तवमा हो साराले यो गर्नु सारालाई एप्रोच पनि गरेँ साराले पनि हुन्छ भने अनि उनी सुशी सम्पत्ति भइन् सलोन विनोद र साराको रोजाइ किन तपाईँले अरू क्यारेक्टर पनि लिन सक्नुहुन्थ्यो अरू कलाकार पनि उहाँहरूलाई नै खेल्नु मेरो यो सुशी सम्पत्तिमा चाहिँ सलोन विनोद सारा वा अरू पनि कलाकार जो हुनुहुन्छ सिनेमामा जति पनि कलाकारको टोली नै छ ठुलै त्यो सबैजना चाहिँ कोही हिरो कोही हिरोइन कोही भिलेन भन्ने रोलमा हुनुहुन्न कि यो फिल्मको जुन सामान्य फर्मुला हिरो हिरोइन भिलेन
हिरोको बा हिरोइनको बा होइन झगडा फाइट यताउति मसला त्यो खालको सिनेमा नै होइन यो. उहाँहरू सबै क्यारेक्टरमा हो. ओके. जस्तो हिरोले 10 जनालाई पछार्ने कुरो पनि यसमा छैन. हिरोले गएर प्रपोज गर्दा हिरोइन मक्क पर्ने पनि छैन, रुखको वरिपरि गाउने पनि छैन यसमा. त्यो खालको भएको कारणले उहाँहरू क्यारेक्टरमा हुनुहुन्छ. त्यो सलोन विनोद नै उहाँहरू. मैले अघि साराजीलाई पनि क्वेसन सोधेको थिएँ, जस्तो कमेडी सिनेमाको एउटा लभ स्टोरी सिनेमाको पनि आफ्नो एउटा प्रब्लम छ होइन, तपाईँको घटना समाजमा हुने घटनाको पनि एउटा प्रब्लम छ. सिनेमा होल्ड गर्नलाई कमेडीको नै होल्ड गर्न समस्या छ कि, तपाईँको जस्तो कति बेरसम्म दर्शकलाई हँसाएर होल्ड गर्ने भन्ने एउटा समस्या छ कि. त्यो समस्या अहिले धेरै सिनेमामा त्यो पनि देखिन्छ. हान त दर्शक कति बेरसम्म हाँस्छ नि त, त्यही डाइलेक्टले मात्र सिचुएसन बगेको हुन्न, डाइलेक्ट मात्र डाइलेक्ट मात्र कति हाँस्छन् भन्ने कुरा छ. सुशी सम्पत्तिमा त्यो समस्या आउला कि नआउला, वा कसरी तपाईँले त्यसलाई चाहिँ दर्शकलाई कसरी त्यो 2.5 घन्टा होल्ड गर्नुहुन्छ होला. मैले यसमा चाहिँ स्क्रिप्ट गर्दाखेरि स्पेसली जुन हाम्रो जोकहरू हुन्छ नि, हाम्रो कतिपय साथीहरूले जोक जोडी जोडी गर्ने सिनेमा जोक जोडिएको छैन एउटा कुरा, त्योबाट मुक्त छ यो नम्बर एक. दोस्रो कुरा, यसमा जुन सिचुएसन पनि त्यस्तै बन्न जान्छ कि, सिचुएसन हरेक पटक तपाईँको सिनेमा अगाडिबाट बढ्दै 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 जाँदाखेरि सिचुएसन यस्तो यस्तो बन्न जान्छ कि हरेक सिचुएसन एउटा सिचुएसन अर्कोसँग मिल्दैन, त्यो फरक फरक हुँदै जान्छ र त्यो क्यारेक्टरले होल्ड गरेर आउँछ, यसले फेरि यस्तो गरिरहेछ, यो यस्तो क्यारेक्टर हो भन्ने खालको त्यो पर्छ कि. अनि स्पेसली फिल्म त विशेष गरी सिनेमा त दुईजनाले बोकेका छन्. अहिले हामीले त्यो खुलाउँदाखेरि त्यसै भन्नुपर्छ, सलोन र विनोदको क्यारेक्टरले सिनेमा बोकेको छन्, उनीहरूले छिट्टै पैसा कमाऊ अथवा छिट्टै कुनै उपाय लगाऊ र केही गरौँ भनेर सुशी सम्पत्तिको पछि लाग्दाखेरि उनीहरूसँग ठोक्किन आउने क्यारेक्टरहरू, उनीहरू त आफ्नो ट्राभलमा छन् होइन, उनीहरू आफ्नो जिन्दगी यात्रामा छन्, सुशी सम्पत्तिको यात्रामा छन्, ठोक्किन आउने क्यारेक्टरहरू सबैजना, चाहे यसमा प्रमोद अग्रवाली हुन्, चाहे विशारद बस्नेत, अनि प्रेम वर्षा खड्का, रोशनी केसी, हाम्रो सुनिता श्रेष्ठ, अब इभन सारा सिर्पाइली, उहाँहरू सबै यसमा ठोक्किन आउने क्यारेक्टर हो कि. ठोक्किन आउँदा आउँदा त्यसले कथा घटनाक्रमहरू दिँदै जान्छ कि सिनेमाको, त्यस्तो खालको त्यो घटना भनेपछि 2.5 घन्टा कति घन्टाको फिल्म चाहिँ सबै दर्शकलाई पुरा रूपमा हँसाउँछ. हामीले सेन्सर पनि भइसकेको छ, अनि यो सिनेमा चाहिँ तपाईँको अहिले हाम्रो हिसाबले 1 घन्टा 57 मिनटको छ, करिब करिब पनि 2 घन्टाको 2 घन्टा दर्शकले सिटमा अहिले हामी यहाँ बसे जस्तो नि बस्नुहुन्छ, म त ढुक्क छु त्यसमा, किनभने म कन्फिडेन्ट पनि छु बस्नुहुन्छ भन्ने चाहिँ. धेरैले सोच्छ नि डाइरेक्टर, तपाईँ चाहिँ दर्शकले तपाईँको सिनेमालाई बाँधेन वा तपाईँको सिनेमा दर्शकलाई मन परेन भने के तपाईँ पैसा फिर्ता गर्नुहुन्छ भनेर. म तपाईँलाई क्वेसन सोध्यो भने के भन्नुहुन्छ? यस्तो कुरा हुन्छ, मैले हरेक चोइस हुन्छ. अहिले अहिले तपाईँको सिनेमा मेकिङ हामीले गर्दाखेरिको बेला, हाम्रो रिपोर्टिङ गर्दा वा हामीले सिनेमा भर्खर काम गर्दाको बेला र अहिलेको बेलामा धेरै फरक भइसकेको छ. ओके. तपाईँको त्यति बेला एउटै खालको सिनेमा मन पराइन्थ्यो, त्यो भनेको तपाईँको भोजमा जाँदाखेरि तपाईँको दाल भात तरकारी मासु अचार पुलो सबै एक ठाउँमा राखेर त्यो टपरीमा दिन्थ्यो नि, त्यो खालको भोज हुन्थ्यो. अब अहिले तपाईँको बफेट छ, दर्शकहरूले रोज्नु पऱ्यो, यो सिनेमा मेरो जनरा हो कि होइन, ट्रेलर फालिसकेका छौँ हामीले. ओके. हामीले मात्र जसले पनि भन्छु म, ट्रेलर फालिसकेका छौँ, पोस्टर फालिसकेका छौँ, पब्लिसिटी गर्दै हिँडिरहेको छौँ, यो सिनेमा यो खालको छ भन्दै भन्दै पुग्दै पुग्दै हिँडेको छौँ हामी कलाकारहरू सबैजना, हामी सबै टिमै भएर. भनेपछि उहाँहरूले होइन यो जनराको सिनेमा मेरो हो रहेछ, यता हेर्न जान्छु भनेर आउनु पऱ्यो. अनि उहाँहरू आउँदाखेरि त्यो जनरा मन पर्न सक्छ, एकदम सिरियस फिल्म मन पराउने, आँखाहरू तुरु आँसु झारेको झारेर घैँटो के अरे घैँटोबाट पानी खसे जस्तो आँसु झार्ने सिनेमा, अथवा एकजनालाई हान्दा सातजना लड्ने सिनेमा मन पराउने दर्शकहरू, उहाँहरूले यो सिनेमा हेर्न आउँदाखेरि उहाँहरूलाई चाहिँ यसमा त्यो कुरा चाहिँ नपाउन सक्नुहुन्छ. त्यही भएर आफ्नो जनरा हो कि होइन भनेर विचार गरेर म दर्शकहरूलाई रिक्वेस्ट गर्छु, यो सिनेमा त्यस्तो दर्शकहरू हेर्न आउनु जसलाई चाहिँ यो जनरा मनपर्छ र हाँस्न मन पराउनुहुन्छ, इन्टरटेनमेन्ट मन पराउनुहुन्छ. हाँस्न त हरेक मान्छेलाई मन पर्छ. सुब्रत र आचार्यले अदकट्टी र यो सुशी सम्पत्ति बनाइरहँदाखेरि तपाईँले चाहिँ आफूलाई कमेडी सिनेमाको डिरेक्टर हुँ भनेर प्रमाणित गर्दै अगाडि लानु खोज्या हो? होइन, मलाई यसपछि एउटा लभ स्टोरी फिल्मको हुन्छ सायद, लभ स्टोरी बनाए पनि म कमेडी चाहिँ हाल्छु, किन मलाई म नेपालमा तपाईँको यस्तो यो नै सिनेमा बनाउने भनेर डिरेक्टर छैन कि, जसले चाहिँ यो खालको चाहिँ बलिउडमा तपाईँले डेभिड धवन हेर्नुहुन्छ, करण जोहर हेर्नुहुन्छ होइन, आफ्नो स्पेसिफिक छ नि एउटा, तपाईँको नेपालमा त्यो छैन. जस्तो म प्रियदर्शनका सिनेमाहरू व्यापक हेर्ने, प्रियदर्शनले क्युकी जस्ता सिरियस सिनेमा पनि बनाउनु भयो, अनि म प्रायः जसो अब चार्ली च्याप्लिनले पनि हँसाउँदा हँसाउँदा रुवाएका छन् होइन, जमानादेखि हेर्दै आउने हो भने हरिवंश दाई मनकृष्ण दाईले पनि रौनी सिनेमा पनि खेल्नु भएको छ. भनेपछि म पनि भोलि त्यस्ता खालको सिनेमामा हँसाउँदा हँसाउँदै रुवाउने अथवा रुवाउँदा रुवाउँदै हँसाउने खालका केही पार्टहरू गर्छु, तर हाँस्य चाहिँ मेरोबाट छुट्दैन जस्तो लाग्छ. मेरो सिनेमामा हाँस्य चाहिँ पार्ट छुट्दैन, चाहे त्यो 25% मात्र होस् वा 10% मात्र हो भने यो सिनेमा ओभरअलमा हाँस्य चाहिँ हुन्छ. अदकट्टीमा भएका मिस्टेकहरू तपाईँले कति पर्सेन्ट चाहिँ यसमा सुधार जस्तो लाग्छ?
पर्सेन्टेजमा काउन्ट गरेको छैन होइन यति नै सुधारेँ भनेर कति अपग्रेड किन अधगटिमा मैले एकजना जेन्युन नेपाली सिनेमाका एकदम प्रख्यात कमेडी आर्टिस्ट हाम्रो उल्सन विक्रम राईलाई लिड क्यारेक्टरमा लिएको थियो त्यो कारणले सिनेमा पुरै थ्रु आउट कमेडी उल्सनको क्यारेक्टरले होल्ड गरेको थियो र त्यो सिनेमाको प्याटर्नमा एउटा सब्जेक्ट स्टोरी टेलिङ गर्ने तरिका चाहिँ एउटै खालको छ होइन अब त्यसमा मिस्टेक मैले के गरेको थिएँ पहिलो फिल्म थियो धेरै कुरा जानु यसमा पनि मैले मिस्टेक गरेको छु गरेको छैन भन्दिनँ मान्छेले हरेक पाइला पछि सुधार्दा जाने होइन मिस्टेक गरेको छु फर्स्ट गियरमै उकाल्न खोजेर उक्लिँदैन कहिले कि कहिले सेकेन्ड गियरबाट ट्राई गरेला कहिले काहीँ होइन यो हुँदैन घुमाएर अर्को बाटोबाट जानु पर्ला होइन त्यो उकालो नउक्लियो अर्कोतिरबाट जाउँ भन्न सकेला त्यो किसिमको बाटो तर मैले अधगटीभन्दा टेक्निकली रूपमा पनि र तपाईँको कलाकारको अभिनयका सवालमा पनि मैले जुन दिन सक्ने र इभन टेक्निकली रूपमा जस्तो ब्याकग्राउन्ड म्युजिकदेखि गीत सङ्गीतका कुराहरूदेखि हरेक कुराहरूमा मैले यसमा अलिकति अलिकति त्योभन्दा पर्सेन्टेज त नभनौँ अलिकति अलिक यति थियो भने यति जति गरेको छु होला ओके भनेको औँलामा औँठी पनि लाउनु थाल्नु भएको छ यो चाहिँ के होइन यो औँठी चाहिँ मैले पहिले पनि लाउँथेँ पहिल्यै लगाएको भाग्यको लागि लगाउँछ नि मैले लगाएको छु एउटा होइन भाग्यको लागि तपाईँले किन लाउनु तपाईँ र मेरो कुरा उस्तै होला होइन हामी कस्तो उस्तै हो तपाईँले यही साइली औलीमै यसमा यो ओके है ल ठिक छ यसको पछि फेरि के यो कार्यक्रमको रूपमा ज्योतिषको लामो हुन्छ कार्यक्रम कुराकानी गर्दै गर्ने हामी जस्तो तपाईँको अधगट्टी सिनेमाले एउटा यस्तो नायिका असिस्मा नकर्मीलाई फिगर कोको कोला भनेर चिनाइदिएको छ अहिले पनि धेरै तपाईँले हेर्नुभयो भने असिस्मालाई मान्छेहरूले फिगर कोको कोला नै भन्छ होइन साराजीलाई चाहिँ के भनेर चिनाउला सुशी सम्पत्ति रिलिज भइसकेपछि सुशी सम्पत्ति भनेर चिन्छ चाहिँ अनि अब भेट्दाखेरि हुकुमबक्स भनिएला होइन सुशी सम्पत्ति नै भनेर चिनिएला सुशी सम्पत्ति कि सुशी सम्पत्ति भनेर चिनिन्छ होला तपाईँको जिन्दगीमा कहिले कुनै दिन तपाईँ त्यो सुशी सम्पत्तिको रियल जुन स्टोरी छ नि त्यो स्टोरीको पछि लाग्नुभयो रियल लाइफमा लागेको छ त त्यही भएर त घरमा चिन्ने संजोग भन्छु है अहिले मैले यो मिडियामा अहिलेसम्म नखोलेको कुरा भन्छु है ओके सिनेमाको कन्सेप्ट बन्यो तयार भयो होइन सिनेमाको सबै स्क्रिप्ट तयार भइसकेपछि हामी अब फाइनल स्क्रिप्टको लागि नगरकोट जाने गयौँ हामी टिम सबै एउटा टेक्निकल टिम र हामी डाइरेक्टर टिम अनि स्क्रिप्ट राइटर टिम हामी माथि उसमा जाँदाखेरि भन्दै जाँदाखेरि के थाहा भयो त्यहाँ भने सिनेमा सुशी सम्पत्तिका प्रड्युसर रमेश तोइनाले बिहा गरेकी पनि सिंह एउटै छोरी रहेछ मैले बिहा गरेँ नि एउटै छोरी रहेछ भने चाहिँ संजोग मिलाएर चाहिँ के हो हाम्रो भने जस्तो भएको मेरो पनि एक्लै छोरी हो तपाईँ एक्लै छोरी छिन् भनेर बिहा गरे होइन त्यो चाहिँ होइन तर पछि लागेको छ होइन कि मतलब त्यो खालको संजोग मिलेको कि भाउजूसँग बिहे गर्नु अगाडि तपाईँ ओहो यो त सम्पत्तिवाली छ होइन तपाईँ पनि कुनै बेला स्ट्रगल फेजमा हुनुहुन्थ्यो होला होइन आई थिङ्क त्यो बेलामा चाहिँ अहिले सलोन र विनोदले जस्तै ओहो यो दुःख गर्नुभन्दा बरु एउटा राम्रो पैसावाला केटीसँग पछि लाएर बिहे गर्न पाइयो वा लभ गर्न पाइयो भने लाइफ अपग्रेड हुन्छ भन्ने सोच थियो लाइफमा कुनै बेला त्यो होइन इभन अहिले मेरो मिसिनमा थिएँ भाउजू भाउजू रिसाउनु न भन्नुहोस् होइन ऊ रिसाए पनि कोही मतलब हुँदैन तर मतलब के हुन्छ नि मतलब हुँदैन मतलब उसले चाहिँ यो कुरा सबै कुरा बुझेको छ एउटा यथार्थ के भने यदि मैले सम्पत्तिकै लागि अथवा सम्पत्ति भनेर विवाह गरेको भए उनलाई मायाको लागि विवाह नगरेको भए हाम्रो अहिले 20 वर्षको विवाह भएको यो सम्बन्ध पहिले टुक्रिसक्थ्यो होला कि एउटा सम्बन्ध माया छ हामी बिचमा म सम्पत्ति भन्ने कुरा त मै कमाउन सक्छु म किन म क्यापेबल छु हात खुट्टा राम्रै छ राम्रो पनि भइरहेछ भनेपछि त्यो कुराहरूलाई मलाई त्यो आँट चाहिँ छ सम्पत्तिलाई म ठुलो सुश्रीलाई मात्र महत्त्व दिए मैले त्यो सुश्रीलाई श्रीमती बनाएर ल्याएँ त्यति हो श्रीमाले पनि त्यही सन्देश दिन्छ हजुर सम्पत्तिभन्दा सुशीलाई महत्त्व दिएको भनेर त्यो पनि दिएको छैन दिनु अलिक किन भन्ने दुई चार दिन दुई तिन दिन माग्छ ओके हामीले डिरेक्टर सुरत आदर्शसँग कुराकानी गऱ्यौँ कुरा त जति लम्बाए पनि लम्बिन्छ किनकि दुईजनै पत्रकार पऱ्यो कुरो जति हाम्रो कुरा अफ द रेकर्ड पनि धेरै हुन्छ होइन आज कुरा काटेनौँ है हामीले कुरा काट्नु लास्टमा मक्सिर 28 गतेको लागि प्रतीक्षा गर्नुभएका दर्शक जो सिनेमा हेर्नको लागि जो तयार हुनुहुन्छ उहाँले त हेर्नै हुन्छ जो चाहिँ ढुलमुले हुनुहुन्छ नि केही दिमाग ढुलमुले हुन्छ जाउँ कि नजाउँ जाउँ कि नजाउँ भन्ने हुन्छ नि ती दर्शकलाई चाहिँ डिरेक्टरले के भन्नुहुन्छ जो चाहिँ सिनेमा हेर्न दोधार नपर्नुहोस् तपाईँहरू सिनेमा हेर्न आउनुहोस् तपाईँलाई मनोरञ्जक सिनेमा मनपर्छ र हाँस्न रमाइलो लाग्छ र केही रमाइला चिजहरू र रमाइला दृश्यहरू हेर्न मन लाग्छ भने सुशी सम्पत्तिले त्यो इच्छा पुरा गरिदिन सक्छ र यहाँहरू सिनेमा हलमा आउनु भने तपाईँको पूर्ण पैसा असुल सिनेमा हो यहाँहरू हेर्नुहोला रमाइलो मान्नुहोला
र राम्रो अझै म त्यहीँ हल्को वरिपरि घुमिरहेको हुन्छु, काठमाडौँ मात्र म बाहिर पनि आउने योजनामा छु। तपाईँलाई सिनेमा कस्तो लाग्छ, के लाग्छ, प्रत्येक मन पऱ्यो भने त तपाईँले स्योर तपाईँको सोसियल स्ट्याटसमा लेखिहाल्नुहुन्छ, मन परेन भने मलाई भेटिहाल्नुहुन्छ, मलाई भेटाए बेलामा बरु ट्याप्प अगाडि गएर के हो यस्तो के गरे भनेर भन्न सक्नुहुन्छ, त्यो म एप्रिसिएट गर्छु। फेरि उहाँलाई तपाईँले चिन्न पनि सजिलो छ, किनकि आधा कालो आधा कपाल सेतो भएको, त्यता सेतो भएको कालो भएको, यस्तो मान्छे अहिले वर्ष लगभग 40 कटेको होइन, त्यस्तो मान्छे देख्नुमा होइन, हल्दिर देख्नु भने डिरेक्टर उहाँ नै हो भनेर चिन्ने हुन्छ। ओके, थ्याङ्क यू, हामीले छोटो मिठो कुराकानी गऱ्यौँ। तपाईँको सिनेमा राम्रो चलोस्, हामीले पनि राम्रो भन्न पाइयोस् सिनेमा चलेपछि, होइन। थ्याङ्क यू भेरी मच सुब्रदाइ, थ्याङ्क यू विजय, थ्याङ्क यू भेरी मच। आदर दर्शक पनि पक्कै पनि तपाईँलाई यो कुराकानी पनि निकै रमाइलो लाग्यो होला। आजको ओके सेलिब्रिटी सोबाट तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।